अस्तिको दिन बेलुका चाहिँ रोपाइ गर्नलाई ट्र्याक्टर जोत्तिन आएको थियो अनि म चाहिँ बिहान रेडी भएर अनि रोप्नलाई गएँ अनि चर्को घाम लागिरहेको थियो बिहान बिहानै अनि चर्को घाम भए पनि अनि हिजै जोतिएको थियो पो अनि मैले चाहिँ अब रोप्नु पर्यो भनेर अनि रोप्न थालेँ गएर अनि उता पल्लो छेउदेखि रोप्दै ल्याएको अनि अब चाहिँ धेरै चर्को घाम भएर अनि हामी चाहिँ अब एकछिन रोप्यौँ ओर्यौँ अनि एक दुई खुट्टी सकेपछि अनि घर आएर अनि खानाहरू बनाएर अनि खायौँ ओर्यौँ। यता माइली दिदी चाहिँ मसला पिन्दै हुनुहुन्छ अनि अब फेरि रोप्नु पर्यो भनेको यस्तो चर्को घाम छ कि अनि हामी चाहिँ दिउँसोको खाजा खाएर मात्रै जानु पर्यो अनि खानाहरू पनि बनाइराख्नु पर्यो भनेर अनि यता खाजा चाहिँ चटपटे बनाउनलाई रेडी गऱ्यौँ अनि भान्जाले चाहिँ अब सामानहरू लिएर आऊ भनेको थिएँ अनि लिएर आएछ अनि यता माइली दिदीले चाहिँ मसलाहरू के तयार पार्दै हुनुहुन्छ अनि यता भान्जाल चाहिँ काट्दै रहेछ अनि यस्तो चर्को घाम छ कि हामीहरू त चर्को भएर नसकेर घर आएर बस्यौँ अनि घर आउँदा चाहिँ यता चाहिँ नानीहरू खेल्दै बस्दै रहेछन् अनि यिनीहरूलाई चाहिँ 4 जना भएपछि कोही पनि हेर्ने मान्छे चाहिँदैन अनि यता चाहिँ भान्जाले चाहिँ चटपटे बनाउनलाई रेडी बनाएको रहेछ अनि सामानहरू सबै रेडी बनाएछ अनि मलाई देखाउँदै थियो यता रेडी बनाएको छु भनेर अनि यसरी अनि अब अमिलो पनि लगाउनु पर्यो नि त अनि अमिलो पनि हेरको चाहिँ चटपटे चाहिँ यस्तो बन्यो अनि हामीहरू चाहिँ सबैजना भेला भएर अनि बसेर खायौँ अनि सबैजनाले खाजा खायौँ ओर्यौँ अनि खाजा खाइसकेर चाहिँ अनि फेरि हामी चाहिँ अब रोप्नतिर गयौँ। बेलुका भएपछि चाहिँ अलिक शीतल हावाहरू आउँदै थियो घाम त चर्को नै थियो तर पनि हावाहरू आउने अनि चिसो पानी उता ल्याएको थियो पर दिदीहरूकोबाट अनि हाम्रोमा चाहिँ मटर चाहिँ छैन अनि परबाट ल्याएको थियौँ दिउँसो चर्को नचर्को घाम तलबाट पनि तात्ने माथिबाट पनि तात्ने अनि त्यही भएर पनि अनि हामीहरूले चाहिँ चिसो पानी लगाउँ भनेर अनि चिसो पानी ल्याएर लगाइदिनु भएको थियो बुवाले चाहिँ अनि हामी चाहिँ माइली दिदी मम्मी बुबा अनि यता आशिष अभिषेक सबैजना भएर हामीहरू चाहिँ रोप्न थाल्यौँ अनि सृष्टिको बाबाले पनि फोन गर्नुभएको थियो अनि यता हेर्नु न माछा मरेछ घामले भन्दै अनि देखायौँ अनि मेरो चाहिँ अनुहार सुन्नेको थियो अनि अनुहार सुन्नेको छ भन्दै देखाएँ अनि फेरि अब चर्कै घाम भए पनि अनि रोप्नु पर्ने छ भनेर अनि रोप्न गयौँ अनि यता नानीहरू पनि रोप्ने अरे घर छेउमा चाहिँ अनि फेरि उनीहरू पनि आएछन् अनि उनीहरू पनि आउँदै खेल्दै रोप्दै गरे अनि मनिला पनि आएछ अनि मनिला र मेरो चाहिँ अनुहार चाहिँ उस्तै भएको थियो धन्नै अब मेरो पनि सुनिएको जस्तो कालो कालो भएको थियो अनि यता मम्मी म अनि माइली दिदी आशिष अभिषेक चाहिँ खाना सब्जी गर्न गयो बेलुकाको अनि हामी चाहिँ यता गफ गर्दै यताउता गर्दै नानीहरू पनि के गर्दै के खोजेको जस्तो गर्दै रोप्दै छन् अनि हामी पनि रोप्दै गऱ्यौँ अनि बेलुकाको खाना खाने बेला भएको थियो अनि हामी चाहिँ बेलुकाको खाना खायौँ अनि